सो यसरी चाहिँ अब गाडी धुइँदैछ हाम्रो। हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल केयर वाइन्स। आज चाहिँ हामी गाडी सफा गर्न जाँदैछौँ। गाडी सफा नगरेको लगभग 6 महिना जस्तो भयो भन्ने लाज लाग्छ। सो अब हामी चाहिँ गाडी धुने ठाउँ चाहिँ यहाँबाट लगभग 2 माइल जस्तो टाढा छ। 3-4 मिनटमा चाहिँ त्यहाँ पुगिन्छ। अनि त्यहाँ गएर आज पुरा डिप क्लिनिङ जान्छ हाम्रो कारको आज। अनि हजुरहरूलाई चाहिँ म यहाँ कार क्लिनिङको कति पर्छ अनि कसरी गर्छ भन्ने चाहिँ देखाउन ट्राई गर्छु। हामी दुईजना गएर सँगै मिलेर अब आज कारको डिप क्लिनिङ हान्छौँ। हाम्रो कार क्लिनिङको चाहिँ यहाँ छ, यो फ्री भ्याक्स लेखेको ठाउँमा। भने कार वास गरेको चाहिँ पैसा लाग्छ, भ्याक्युम गरेको चाहिँ फ्रीमा हुन्छ। अब हामी चाहिँ कार वासको भित्र छिर्दैछौँ। कार वास इन फ्रान्स। कार वास गर्ने यहाँ चाहिँ 2वटा छ, जुनमा गरे पनि हुन्छ। अब हामीहरू चाहिँ लेफ्टमा गएर पे गर्छौँ अनि त्यहाँपछि कार वासको लागि हामी भित्र छिर्छौँ। यहाँ चाहिँ क्रेडिट कार्डबाट पे गर्नु मिल्छ है। डिफ्रेन्ट अप्सन्सहरू हुन्छ हाम्रो लागि चाहिँ अब जुन सुटेबल छ त्यो हामी चुज गरेर अनि कार वास गर्छौँ। आज सिङ्गल वास 17, 20 र 24 डलरको रहेछ होइन। अब हामीहरूले चाहिँ कति गरिसक्यौँ? धेरै अप्सन्सहरू छ होइन। अब 20 को हाल्नु है। ओके, अब हामीले क्यास, क्रेडिट कार्ड अथवा कुपन हो, हाम्रो अहिले क्रेडिट कार्ड तिर्दैछौँ। सो टोटल चाहिँ $20। अब चाहिँ पे गरिदिन्छ, प्रोसेस गर्दैछ पैसाको। प्लिज रिमुभ कार्ड। ओके, अब हामी यसरी यहाँबाट अब कार वासको लागि छिर्दैछौँ है। ठ्याक्कै त्यहाँ चाहिँ पाङ्ग्रा ठ्याक्कै ठाउँमा पार्नुपर्छ कि त्यो बेल्टमा, अनि त्यसले आफैले दिन्छ। त्यसले त्यहाँ डिरेक्सन दिइरहेछ। न्युट्रल, नो ब्रेक्स, पुल फरवर्ड, न्यू। ओके, न्युट्रलमा राख्नु पऱ्यो गाडी चाहिँ होइन। अनि नो ब्रेक्स, ब्रेक चाहिँ मैले लगाउनु भने यसले आफैले अब अगाडि लान्छ गाडी अनि धोइदिन्छ। सो यसरी चाहिँ अब गाडी धोइँदैछ हाम्रो। अगाडि पछाडि सबै धोइँदैछ है गाडी। साबुन लाएर पानी हालेर आफै सबै धोइरहेछ गाडी। गाडी नि आज धेरै खुसी हुन्छ होला हाम्रो यो क्लिनिङले। पानी छम्केर पुरा वास गर्दैछ। माथिबाट ब्लोअरले सबै पानीहरू सबै हटाइरहेछ। ओ, यो त नयाँ जस्तो छ त। ब्रस, बिग ब्रस। यसरी चाहिँ हामीले $20 गाडी चाहिँ धोयौँ होइन। ओके, गो भन्यो। अब हामी चाहिँ यसरी चाहिँ हाम्रो वास कम्प्लिट भयो। तर यहाँ चाहिँ अब फ्री भ्याक्स अथवा भ्याक्युम चाहिँ फ्रीमा हुन्छ। सो अब हाम्रो गाडी चाहिँ इन्टेरियर क्लिनिङको लागि चाहिँ अब भ्याक्युम गर्न हामी जाँदैछौँ। यसरी गाडी राखेर चाहिँ भ्याक्युम गरिरहेछौँ। यो भ्याक्युम चाहिँ फ्री हो, भित्र नगइकन वास नगरिकन भ्याक्युम पनि गर्नु मिल्छ। हामी चाहिँ यहाँ राख्छौँ अब गाडी अनि भ्याक्युम लगाउँछौँ। अब भ्याक्युम युज गरेर सब अब भएको हुन्छ। यहाँ फोहोर कति छ त्यो सब फोहोर सफा गर्छौँ हामी। हाम्रो गाडी चाहिँ यसरी सफा हुँदैछ, भित्र बाहिर सबै राम्रो डिप क्लिनिङ जाँदैछ आज हाम्रो। यसरी चाहिँ हाम्रो $20 कार वास र फ्रीमा भ्याक्युम गरियो। अब हामी अब घरतिर जाँदैछौँ।